नमस्कार दर्शक वृन्दहरूलाई पुनः पनि हार्दिक स्वागत गर्न चाहन्छौँ सिन श्रृङ्खला युट्युब च्यानलमा। आज भने नयाँ कान्छीको एपिसोडको रिभ्यू लिएर पुनः पनि यहाँहरू समक्ष आएका छौँ। सिने श्रृङ्खलाको प्रस्तुतिमा नेपाली सिरियल रिभ्यू। वेलकम ब्याक। मिडिया पार्टनर सिने श्रृङ्खला। दर्शक वृन्द, तपाईहरूले सोचे जस्तै सम्झे जस्तै कान्छी सिरियलले पनि अब नयाँ फड्को लिइरहेको छ। दिन प्रतिदिन नयाँ भागहरूमा नयाँ परिवर्तन हामीले हेर्न पाइरहेका छौँ। आशा खड्काको प्रस्तुतिमा राखिएको यो सिन श्रृङ्खलाबाट रिभ्यू गरिएको कान्छी सिरियल पछिल्लो समय नेपाली दर्शकहरूको मनमुटुमा बस्न सफल रहेको छ र विगतका दिनहरूलाई, विगतका पानाहरूलाई पल्टाएर हेर्ने हो भने जब गुण्डाहरूले पाइला पारेका छन्, अहिलेको वर्तमान समयमा यिनीहरू नष्ट हुनुपर्छ भन्ने जति हाजिर हुनुहोला। दर्शक वृन्दहरूलाई आजभोलिको नयाँ एपिसोड कान्छीको एपिसोडमा कतिको चित्त बुझिरहेको छ, यो विषयले पनि डज नट एफेक्ट, यसले कुनै प्रभाव पार्ने छैन। आशा खड्काले कान्छी लगायत भुन्टी लगायतका सिरियलहरू पनि खेल्नुहुनेछ र दर्शक वृन्द, अब पनि हामी मुख्य विषयवस्तुलाई सम्हालेर कुरा गर्नेछौँ र पक्कै पनि धेरै दर्शकहरूको माग अनुसार सागर चाहिँ निर्दोष भएर आएको ठहरिनुपर्ने हुन्छ। सागर यदि निर्दोष ठहरियो भने समाज, त्यसै गरी कान्छी लगायत कान्छी समर्थकहरू पनि धेरै खुसी रहने कुरा हामीले यो बेहोरालाई कमेन्ट मार्फत पनि हेर्न सकिन्छ। सागर जहिले अब झमेलामा फस्नु हुँदैन, अब यो झमेला र यो समस्याबाट फुत्कनु पर्छ भन्ने दर्शकको माग लगायतका कुराहरूलाई मुख्य आधार बनाएर पक्कै पनि हामीले अब आउने एपिसोड हेर्न पाउनेछौँ। आउने शनिबार राति 8 बजे प्रसारण हुने कान्छी श्रृङ्खला अन्तर्गत हामीले यही कुरालाई प्रष्ट रूपमा हेर्न पाउने कुरा पनि जानकारी दिन चाहन्छौँ। पक्कै पनि सागरले चाहिँ न्याय पाउनुपर्छ भनेर धेरै खलबलीहरू मचिएसँगै समाजले अब यो कुराहरूलाई पुष्ट्याइरहेको छ र आशा पनि गर्नेछौँ हामीले चाँडै नै सागर क्यारेक्टरले चाहिँ न्याय पाउनेछन् र सिरियलमा पुनः पनि हरियाली तथा खुसियाली छाउनेछ, यो पनि हामी आशा राख्न सक्छौँ। र दर्शक वृन्द, तपाईँहरूलाई आजको श्रृङ्खला कस्तो लाग्यो कमेन्ट गर्न नभुल्नुहोला। हस्त धन्यवाद। सिने श्रृङ्खलाको प्रस्तुतिमा नेपाली सिरियल रिभ्यू। वेलकम ब्याक। मिडिया पार्टनर सिने श्रृङ्खला।